नमस्ते सबैजनालाई। आज फेरि धेरै दिन बादमा है मुकबाङ गर्नु जुडेको रहेछ आज र मलाई यति ढिलो उयो भयो है, निन्द्राले छोड्यो। आज चाहिँ लन्च गरेको हामीले, लन्चमा चाहिँ के खाऊँ भनेर सोचिरहेको थियो, त्यही कारण माछाको झोल हो यो चाहिँ, काँडा नभएको माछाको झोल अनि निङ्ग्रो र छुर्पी मिक्स गरेर बनाएको। हेर्नुहोस् मिठो, एकदम दामी, खोर्सानी, प्याज र पानी। आज चाहिँ लन्च गरेको, त्यही कारण रनिङ राइस चाहिँ राखेको छु होइन। ल है, खायौँ है हामीले मजाले। धेरै दिन भएको थियो मुखबाङ नगरेको पनि है, काम नै त्यस्तै हुन्छ, काम गर्दा स्कुल जाँदा हो, नानीलाई लिएर स्कुल जाँदा, फेरि स्कुलबाट ल्याउँदा उठ्दा टाइम त्यत्तिकै बितिहाल्थ्यो। र अब त्यस्तो डरलाग्दो, अब घरमा म खाना आफै बनाएर त भइहाल्थ्यो खासमा चाहिँ, अहिले चाहिँ उसलाई पनि त्यति साह्रो दग्दी चाहिँ नदिएको मैले, अनि त्यही भएर आज चाहिँ बनाऊँ है भनेर। ल है, दामी हुँदो रहेछ यो माछाको झोलसँग। छुर्पी, माछाको झोल, निङ्ग्रो त दामी पो हुने रहेछ त हौ। डल्ले भिजाको डल्ले हो, नुनमा भिजाएको क्या डल्ले। अरू मिठो पो भयो हौ, म होइन हौ माछाको झोलसँग कस्तो मिठो भयो। मैले चाहिँ कहिले ट्राई चाहिँ गरेको थिइनँ यसरी माछाको झोलसँग निङ्ग्रो उयो कि, निङ्ग्रोको छु निङ्ग्रो छुर्पी भुटेर कि, तर एकदमै टेस्टी हुँदो रहेछ, मजा आयो खाने। है फिस, माछा पनि एकदम
लौ आज त तपाईँहरू पनि ट्राई गर्नुहोस् है यसरी मिठो हुँदो रहेछ माछाको झोल यो माछामा तोरी हालेको छ छैन तोरी नहालेको रहेछ सादा खालके एकदम मिठो फिस मसला नै होला नि त सेतो सेतो खालको सानो सानो दाना भएको छ मगज मगजसँग मिक्स छ सानो मिठो भएन नि आज त माछा खाऊ माछा हालेर खोर्सानी चाहिँ मजाले मिचिदिएको मैले यस्तोहरू चेक गर्दै गर्नुपर्छ भिडियो उयो गर्दाखेरि भिडियो एडिट गर्दाखेरि त यो माम चाहिँ कहिले निकाल्छ मैले भन्ने पो अन्त आफै तर आज चाहिँ सोचेको भन्दा चाहिँ ओभरै टेस्टी माछा माछाको झोलसँग चाहिँ निङ्ग्रो हल्काखेरि होइन तिमीले सबै सब्जीहरू दामी नै बनाउँछौ कि तर कम्बिनेसन क्या कम्बिनेसन चाहिँ ओभर दामी लाग्यो मलाई यहाँ माछा र उसको
Come on, bro. Center. खोर्सानी 12 बजे थियो खानाले फेरि 13 बजाउनु रहेछ खाना हो Sorry, I'm in love. So, we don't try on the same. I'm in the shop. My second jewel. And the churpi da Ningro boutique. And the liquor sunny. र धेरै धेरै धन्यवाद तपाईले हाम्रो भिडियो हेर्दिनु भएकोमा तपाईले माया दिनु दिइरहनु भएको छ यसरी नै माया दिनुस् धेरै धेरै धन्यवाद तपाईहरुको अगाडि फेरि भिडियो लिएर उपस्थित भएका यी दुई जना गिच्छनहरु भन्नर आउँछ अब उसको पनि अहिले फिलहाल अब त I'm going to go to the house. Thank you so much. Bye bye.